यही डकुमेन्टको आधारमा चाहिँ नवल बजियार नेपाली हो भनेर भन्नुपर्ने हो डाक्टर साहब? नहीं, मैले त्यहाँ देखाएँ नि, पासपोर्ट छ। पासपोर्ट त छ, तर गुगलमै यो डकुमेन्ट आउँछ भने त यो डकुमेन्टको आधारमा तपाईँलाई नेपाली भन्न मिल्दैन नि? नहीं, हजुरले रेडी? ओके, यसमा एक दुई जना आँखा खोलेर राख्नुहोस् ताकि मलाई लागोस् कि सरले आँखा किन बन्द गराउनु भयो। एक दुई जना आँखा पनि खोलेर राख्नुहोस्, तर रिजल्ट फिल गराउनको लागि म चाहन्छु कि सबैजना एकचोटि आँखा बन्द गर्नुहोस् त। क्लोज योर आइज। मैले मेरो मेमोरी पावर कसरी बढाउने? भेरी गुड। म हजुरलाई के यहाँ बोलाउन सक्छु? अवश्य। ठीक छ, ल म अब के गर्छु भने एकछिन प्र्याक्टिकल कोही पेन दिनुवाला यदि बोक्नु भएको छ भने र उहाँलाई एउटा म प्रुफ देखाउँछु कि उहाँको मेमोरी कम छैन के वास्तवमा, उहाँले लागेको मात्रै हो सर तपाईलाई। अब हजुरले मलाई सुनेको वर्डहरू एकचोटि भन्दै जानुहोस् त। जंगल, मैंगो, मैरिज, डॉक्टर बाबरा भट्टाई, अलि दक्षिण पूर्व भयो, उत्तर दक्षिण भयो। अब हेर्नुहोस्, यसमा हजुर एउटा सिम्पल फंक्सन, सबैजना कृपया यहाँ त्यो सिस्टम एप्लाई गर्नु होला र एउटा प्रमिस गर्छु यहीबाट नभन्नुहोस् प्लिज। जंगल, मैरिज, मैंगो, त्यसपछि सीजर, सीजर पछि गोल्ड पोइन्ट, त्यसपछि थ्रोट अनि डॉक्टर क्यामल, डाक्टर बाबरा भट्टाई। भेरी गुड, राइट? ताली त बजाइदिनुहोस् एटलिस्ट। म नवल बजियार, गिनिज बुक अफ वर्ल्ड रेकर्ड होल्डर इन मेमोरी पावर, र मैले यो गिनिज बुकमा 1 मिनटमा 54 अब्जेक्ट्सलाई मेमोराइज गरेर विश्व कीर्तिमान गरेको हुँ र सबैको रेकर्डलाई तोडेर एउटा मात्र रेकर्ड जुन हो मेरो मात्रै हो। र यो म मेमोरी फिल्डमा धेरै वर्षदेखि म लागिरहेको कारणले यो मेरो एउटा सोशल ड्युटी र रिस्पोन्सिबिलिटी पनि भएको कुरालाई सहीको सही र गलतलाई गलत दिएको भनेर पनि यो मैले रेकर्ड राखेको हुँ। र अगाडि बढ्नुभन्दा पहिला यो हजुरलाई मन प्रत्यक्ष यो गिनिजको यो सर्टिफिकेट पनि मैले यहाँ देखाइरहेको छु र गिनिजको वेबसाइटमा नाम टाइप गर्दा मात्र मेरो नाम आउँछ, त्यो नवल बजियारको, जसले 1 मिनटमा 54 अब्जेक्ट्स मेमोराइज गरेको छ। नवल बजियार फ्रम नेपाल। सो यो बाहेक अहिलेसम्म कसैको रेकर्ड छैन र यदि कतै सुन्नु भएको छ भने त्यो भ्रम मात्रै हो। नाउ अब हजुरहरूलाई एउटा खास गरेर मनको कुरो के राख्न यहाँको लागि बोलाएको भनेर हजुरलाई आग्रह गरेको भने यो हिजो र केही दिन अगाडि, ठीक छ, एकजना हाम्रो नेपालकै भाइ अर्पण शर्मा, नाम सुन्नु भएको होला, उहाँले धेरै पहिला 2015 सालमा 42 वटा शब्द सम्झेर उहाँले मेमोरी लाइकमा विश्व कीर्तिमान गर्नु भएको थियो। त्यसपछि लगत्तै उहाँको धेरै विदेशी इन्डियनहरूले उहाँको के गर्नु रेकर्ड तोडिदिनु भएको थियो। र लास्ट इयर पनि हजुरले थाहा पाउनु भएको होला भने बेकायदा कान्तिपुरहरुमा पनि धेरै त्यो आइएको थियो, उहाँले पब्लिसिटी विज्ञापन लाइभमा कि मैले 1 मिनेटमा 83 वटा शब्द सम्झेर विश्व कीर्तिमान गरेको छु, जसको कुनै मतलबै थिएन। उहाँले त्यतिकै भ्रम फैलाउनु भयो, जहाँसम्म मलाई लाग्छ त्यसको रेकर्ड मसँग यहाँ छ देखाउनको लागि। यो त खैर उसको आफ्नो कर्म हो, यसमा मलाई केही आपत्ति पनि थिएन, राइट? सबको आफ्नो आफ्नो कर्म हुन्छ। तर धेरै दुःख मलाई कहाँ भयो भने हिजो अस्ति उहाँ भाइले झापामा गएर एउटा मैले विश्व कीर्तिमान गरे भन्ने कुरालाई राख्नु भएको छ मिडिया साथीहरुको माझ, र जसमा उहाँले मलाई भारतीय बनाइदिनु भयो कि नवल बजियार भारतीय हो, ठीक छ। र 1 मिनेटमा मैले 87 वटा गरे। अब मेरो सवाल यो छ मित्रहरु कि यदि हिजो फेरि मैले 1 मिनेट 83 वटा जुन गर्यो भने त अस्ति लास्ट टाइम मैले के गरेको थियो? कान्तिपुरमा म बधाई छ मैले सफलतापूर्वक गरे, सर्टिफिकेट अन द वे, धेरै तामझाम गरिएको थियो, जुन वास्तवमा नगर्दिदा राम्रो। र मैले अघि पनि भने सबको आफ्नो आफ्नो कर्म हुन्छ, हामीलाई कसैको गलत सहीसँग मतलब छैन। तर यो मेरो सोचमा किन मलाई एकदम हट गर्यो मलाई भनेपछि यो रेकर्ड राख्दाको पीडा के हुन्छ त्यो मलाई थाहा छ। यो शारीरिक होस्, आर्थिक होस् या मानसिक, त्यो मलाई थाहा छ, राइट? तर त्यो भाइले सायद यस्तो नगर्दै राम्रो रेकर्ड राखोस्, आई एम ह्याप्पी, ओके? मेरो रेकर्ड तोडोस्, अरूको रेकर्ड त फेरि अरूको रेकर्ड, द्याट्स ओके। जसको जो क्षमता छ, जसको जो साधना छ, जसको जो टेक्निक छ, त्यसले त सबैले गर्न पाइन्छ, राइट? तर अहिले मात्र मेरो रेकर्ड हुँदा हुँदा पनि र एउटा म नेपालीको छोरो जनकपुर धाम धौसाको र जो साथीले अझै के लाग्छ भने म बकायदा पहिलो चोटि लाइफबाट अनकम्फर्टेबल फिल गरिरहेको छु कि नेपाली भए तापनि म आफ्नो नेपाली सिटिजनशिप बोकेर म हिँडिरहेको छु। यो मेरो नागरिकता, यो मेरो पासपोर्ट,
वर्ल्डको धेरै कन्ट्रीमा मैले तपाईको अलरेडी ट्रेनिङ प्रोग्राम कन्डक्ट गरिसकेको छु र यो मेरो भोटर आइडीहरू मेरो ड्राइभिङ लाइसेन्स सबै म लिएर आएको छु यहाँ, राइट। बनाएको मैले मेरो साइडबाट मेरो प्रोफेसनबाट नेपाललाई गौरव फिल गराउनका लागि धेरै मेहनत गरेँ। तर भाइहरूले मानौ एउटा जाने अनजाने होस् या प्लानिङको साथै सो नगरिदिँदा राम्रो, त्यो एउटा अनुरोध हो। तपाईहरुले एउटा जानकारीको लागि यहाँ केही राखिएको पनि छ, जसले पर्दाखेरि छलङ्ग हुनुहुन्छ। प्रुफ पनि छ बेकायदा, जस्तो यो लाइफ सर्टिफिकेट देखाइदिए, त्यो पनि एउटा पोस्टरको रूपमा यहाँ तपाईले देखिएको छ। यहाँ गिनिसको पेजमा जुन देखिन्छ त्यसको प्रिन्ट छ, ओके, यो पनि मैले राखेको छु। अनि त्यसमा त्यो भाइले हिजो अस्तिको तपाईको न्युजमा कान्तिपुरले पनि त्यहाँ लेखेको छ भारतीय नागरिक कसरी छाप्न सकिन्छ के सुनेकै भरमा, वाइ हाउ। साथीहरूलाई त भ्रममा पारे यहाँ कान्तिपुरको यहाँ 1 मिनेटमा 83 वस्तु, र फेरि त्यही पेजमा लेखिएको छ, उहाँले आफैले, त्यो भाइले अर्पण शर्मा भाइले आफैले लेख्नु भएको छ कि यो मेरो अहिले गिनिसको लाइक पुरा यो अफिसियल प्रोग्राम होइन, अफिसियल होइन, सर्टिफिकेट आएछ मात्रै हो। उसले मेरो सर्टिफिकेट नदिन पनि सक्छ। जब नदिन सक्छ थाहा छ भने कसरी भयो त गिनिस वर्ल्ड रेकर्ड होल्डर? मैले करेक्ट गर्नु साथीहरू हो, राइट। सो यस्तो नगरेको सायद राम्रो हुन्थ्यो, ओके। र म त प्रार्थना गर्छु अर्पण भाइ मात्रले, दुनियाँको हरेक व्यक्तिले, नेपालको हरेक नागरिक, विश्वको हरेक मानव जातिले राम्रो गरोस्, कीर्तिमान राखोस्। आई विल बी द ह्याप्पिएस्ट एक्चुअली, राइट। तर भ्रम फैलाएर गलत सूचना गरेर नगरेको भए राम्रो, यो मेरो बिन्ती मात्रै हो। र यसमा हजुरहरूले अलिकति पहल गर्दै, यहाँ हजुरहरूको हातमा पनि पढिसकेको होला, राइट। र म नेपाली हुँ, गर्वको साथ भन्छु कि म नेपाली हुँ, बिकज आई रियली फिल प्राउड टु बिङ अ नेपाली, राइट। बिकज बाहिरको रेकर्ड मैले नेपालमा ल्याएको छु, मिहिनेत गरेपछि यो तपाईहरुको माया र ब्लेसिङको कारण मात्र हो, मैले मात्र केही गर्न सकेको छैन। आई एम जस्ट अ ह्युमन बिङ। मेमोरी टेक्निक्सहरु के प्र्याक्टिस गरे, मेडिटेसन गरे, साधना गरे, ओके, जसको परिणाम रेकर्ड आयो। तर हजुरहरुको माया र ब्लेसिङकै कारण आएको हो। सो म हजुरलाई थ्यांक यू भन्न चाहन्छु त्यसको लागि, राइट। अब म चाहन्छु कि हजुरहरुको तर्फबाट के क्युरियोसिटी के मनमा कुरा छ भने मलाई प्लिज सोध्नुस्। र यति रिक्वेस्ट छ कि सहीलाई सही, गलतलाई गलत सबै जनताले थाहा पाउनु चाहिँ मेरो एउटा मनको आशय र एउटा सायद धर्म पनि हुन्छ, हजुरहरुको पनि त्यो मलाई लागेको छ। नवल पजियारलाई हामी धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छौँ। तपाईले नेपालको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ज गराउनु भएको छ। यसरी थ्यांक यू सर, थ्यांक यू। यसरी नेपालको नाम अंकित गराउँदा कस्तो फिल हुँदो रहेछ डाक्टर साहब? पहिलो कुरो सर, इट्स अ रियली ग्रेट प्लेजर कि मेहनत गरेपछि ती बुझ्छु कि सफलता पाइन्छ। यदि सिस्टम सही छ, मनमा डेडिकेसन छ भने एभ्रिथिङ इज पोसिबल, यति हो। तर लागिरहनु पर्छ। र मलाई यो नेपाल देशको लागि हल्का मैले के एउटा गर्न पाएको छु, म आफ्नो गुड फिल लाग्छ। एउटा नागरिकको जिम्मेवारीको नाताले बाहिरको रेकर्ड नेपालमा मैले ल्याएको छु भने नाताले मलाई प्राउड फिल भएको छ, गुड फिल लाग्छ। तर नेपालमा त काम गर्ने मानिसहरूको खुट्टा तान्ने प्रवृत्ति छ। हजुर, आज यहाँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ज भएको सर्टिफिकेट सहित आफ्ना धारणाहरू राख्दै गर्दा भोलिका दिनमा के टिका टिप्पणी हुन्छन् त्यहाँतिर नजाउँ होइन। तर पनि नागरिकले पत्याउँदैनन्। अब पत्याउनुको लागि यहाँले यो 2020 को 19 डिसेम्बरमा जुन 54वटा वस्तुको नाम स्मरण गरेर रेकर्ड गराउनु भयो, एकपटक हामीलाई सुनाइदिन सक्नुहुन्छ तपाईले? हजुर, हामीलाई सुनाउन सक्नुहुन्छ? नै त्यहाँ त वस्तुहरू यस्तो थियो कि तपाईको लाइक त्यति बेला गरियो र यो अब्जेक्ट थियो, त्यहाँ फिजिकल अब्जेक्ट थियो, ओके। र अहिले म तपाईको रेकर्ड जुन गरिरहेको छु भेरी सुन, यो तपाईको बाइनरी नम्बर र क्यालेन्डरको हो, जसमा क्यालेन्डरमा के छ भने जस्तो कि हजुरहरूले क्यालेन्डर यहाँ देखिराख्नु भएको छ, राइट, भित्तामा या मोबाइलमा। तर अहिले हजुरहरूले मलाई यदि क्यालेन्डर यदि सोध्नु भयो भने 100 साल पहिला, आउने साल, गएको साल, म ठ्याक्कै त्यो पुल बारो त्यो भन्न सक्छु अहिले यहाँबाट। तर यसमा हामीले इंग्लिशमा लिइरहेको छ, बिकज विक्रम सम्वत मात्र नेपाल देशको लागि हो, ईस्वी सम्वत होल ओभर वर्ल्डको लागि हो। र यो टेक्निक मैले इन्टरनेसनली एप्लाई गरेका छौँ। सो अहिले हजुरले यदि थाहा छ भने कोही 2-4 जना साथीले मलाई आफ्नो डेट अफ बर्थ, म्यारेज डेट या कुनै बच्चाको डेट अफ बर्थ भन्दाखेरि त्यो ठ्याक्कै कुन बार छ, यसले के हुन्छ मेरो गिनिस प्र्याक्टिस पनि हल्का इफर्ट यु नो अलिक प्लस हुन्छ भनेर हजुरले त्यो पनि मलाई एउटा त्यो सोध्न सक्नुहुन्छ ताकि म भन्न सकूँ र हजुरलाई लागोस् कि वास्तवमा यो टेक्निकले काम गर्दो रहेछ भने। नेपाली नागरिकले एउटा उदाहरण यहाँले सुनाइदिनु पर्यो आज यही फोरमबाट। यहाँ कि मलाई चाहिँ लाग्छ तपाईँले नै जारी गर्नुभएको एउटा प्रेस विज्ञप्ति हजुर हामीलाई मेमोरी गरेर त्यस पछाडि आफ्नो प्रेजेन्टेसन सुनाइदिनु भयो भने जनता पत्याउँथे कि जस्तो लाग्छ। हजुर, नै त्यही त मैले तपाईको जुन यो पहिला सर्टिफिकेट आयो त्यसपछि मात्र म यो लाइक देखाउँ भन्दा पनि नि
देखाउँ भन्दा पनि यो वास्तवमा मलाई जुन इन्डियन भन्यो र नभएको रेकर्डलाई पनि रेकर्ड गर्यो नि त्यो पिडले वास्तवमा यहाँ आएको नत्र बिकज हजुर पनि बिजी हुनुहुन्छ हजुरले पनि दुःख किन दिने म पनि मेरो काममा बिजी छु मेरो पार्टिसिपेन्टहरूले रिजल्ट दिनमा त्यो हिसाबले भनेपछि यहाँलाई विश्वास गर्नुपर्ने आधार त्यही गिनिज बुकले दिएको गिनिजमा छ गुगलमा छ सर्टिफिकेट गुगलमा पनि छ र हजुरले सोध्नु जस्तो हजुरको डेट अफ बर्थ एकचोटि भन्नुभएको छ त डेट अफ बर्थ इङ्ग्लिसमा भन्नुहोस् न मेरो 1982 1982 हजुर हजुर जुलाई 19 जुलाई हजुर 1982 हजुरलाई थाहा छ हजुर जन्मिनु भएको लाइक मन्डे छ भनेर थाहा छ मन्डे होइन एकचोटि गुगलमा चेक गर्नुहोस् र यो सालमा 19 जुलाई भन्नुभयो हजुरले हैन र यो सालमा पनि हजुरको मन्डे नै आइरहेछ प्लिज एकचोटि कोही मोबाइलमा चेक गर्नुहोस् यो सालमा त हो मन्डे नै हो तपाईँ हजुर जन्मेको पनि मन्डे जुन बार मैले भने नि एकचोटि टक्क गुगलको टाइम छ हजुरले एकचोटि टक्क टाइप गर्यो भने 1 सेकेन्डमा आइहाल्छ 19 जुलाई 1982 उहाँले भन्नुभयो राइट प्लिज एकचोटि चेक गरिदिनुहोस् 1982 हजुरलाई थ्याङ्क यू बिकज यो मेरो प्र्याक्टिसको पनि एउटा यो हजुरले एउटा मलाई सहयोग गरिदिनु भयो तर 19 जुलाई 1907 1982 मन्डे हो डाक्टर साहब त्यसमा पुरै भयो मन्डे हो मन्डे नै पर्छ थ्याङ्क यू बट हजुरले मलाई म कति कन्फिडेन्स छ त्यो चेक गर्न खोज्नु भएको थ्याङ्क यू हजुरलाई नाउ माय फ्रेन्ड्स डाक्टर साहब प्लिज सर तपाईँलाई थोरै जिज्ञासा राखौँ यही मञ्चमा अथवा यही ठाउँमा केही समय अगाडि विजय साई भन्ने एकजना व्यक्ति पनि मेमोरी किङ भन्दै आफूलाई एकजनाले प्रसार गरेका थिए र आफू सम्झन सक्छु भनेर कुरा गरेका थिए र म सबै नेपालीलाई सिकाउँछु भन्दै पनि प्रचार गरेका थिए अमेरिकाबाट नेल्सन डेलिसले केही दिन अगाडिको भिडियो पनि भाइरल भएको छ अहिले पनि तपाईँले हेर्नुभयो कि हेर्नु भने थाहा भएन तर आफूले त्यसरी दाबी गर्ने र खास उसले क्षणमा चाहिँ उसले त्यो ढङ्गले मेमोरी गर्न नसक्ने कतैबाट चिटिङ भएको आधारहरू प्रशस्त देखिरहँदा पनि एक ढङ्गले यसरी चर्चा भइरहँदा नेपालको अलिकति बेइज्जती अथवा इज्जतमाथि धावा बोलेन यसलाई तपाईँहरू जस्तो मेमोरी किङले केही गर्नु यसमा पहिलो कुरो त हजुरलाई एउटा यो क्ल्यारिटी गरिदिउँ कि उहाँ भाइको गिनिज वर्ल्ड रेकर्ड होइन पहिलो कुरो रेकर्ड त होइन अब उहाँले किनभने म यति बुझ्छु कि यदि रेकर्ड भएको भए त्यो गिनिजमा प्रुभ गरेको त्यो उहाँले त देखाउँछ नै राइट र यो गर्न हजुरलाई राम्ररी थाहा छ कि आज मैले काम गरेँ ओके भरदिन काम गरेँ त आज मैले मानव 10 किलो 20 किलो पनि उठाउन सक्छु तर थाकेको व्यक्तिले 1 किलो पनि गर्न माइन्डले अलिकति एकदम थकित भइहाल्छ राइट त हरेक टाइम हरेकको स्ट्यामिना एक हुँदैन यो हजुरलाई पनि प्र्याक्टिकली राम्ररी थाहा मैले सुनेको हो तर मैले भिडियोमा त्यति चासो कि हजुरले आज एउटा मैले रिक्वेस्ट पनि गर्छु कि यो सकेपछि 5 मिनट मलाई टाइम दिनु होला यो हजुरको बच्चा र हजुरलाई एकदम राम्रो काम लाग्ने चिज मैले सिकाएर पठाउँछु जो एउटा सबकन्सियस माइन्डको एउटा प्रोग्रामिङ ओके र सबकन्सियस माइन्ड प्रोग्रामले एउटै कुरो के भन्छ भने हामी कसैको नेगेटिभिटी नगरौँ ओके तर जब हाम्रो लाइफ डेथको कुरो हाम्रोमा छ त्यति बेला हामी चुप रहनु पनि एउटा कायरताको काम हुन्छ राइट सो सबकन्सियस माइन्ड प्रोग्रामिङ सही हामीले गर्नु भएको छ भने हाम्रो लाइफ हाम्रो चिल्ड्रेन हाम्रो फ्यामिली हाम्रो वर्क एकदम फ्यान्टास्टिक हुन्छ र माइन्डले फिजिकलमा कसरी बदलाव ल्याउँछ त्यो अहिले म प्रुफ पनि गर्न सक्छु साइन्टिफिक वेमा र हजुरले मेमोरीको डेमो पनि त्यो पनि म देखाउन सक्छु लाइक यदि बोर्ड छ भने बट स्टिल म के भन्न चाहन्छु भने आजको मेरो रिक्वेस्ट के थियो त्यो अरू टाइम मिलाएर मेरो पर्सनल नम्बर पनि दिन्छु ओके आजको मेरो यति मात्र मेरो रिक्वेस्ट हो कि म नेपाली हुँ यो कुरालाई विश्वास गरिदिनुहोस् ओके र यो मेरो यहाँ छ एकचोटि देखिदिनु पनि होला पासपोर्ट जति देश विदेशमा मैले ट्रेनिङ गरेको छु त्यो सबै यहाँ छँदैछ फेरि म भन्छु लाइसेन्स नागरिकता ओके तपाईको भोटर कार्ड ओके त्यो सारा चिज छ सो मेन यो र एउटा अरू रिक्वेस्ट कि रेकर्डिङ नहुँदा रेकर्ड राखेको छु र म यो छु भने त्यो भ्रम नफैलाइदियोस् त्यो पनि आग्रह गरिदिनु होला ताकि अरूलाई पनि बुद्धि आओस् भोलि कोही अरू पनि आउन सक्छ त्यस्तो नहोस् एउटा कुरा भन्नु हजुरलाई टु बी अनेस्ट रेकर्ड राख्नु आफ्नो ठाउँमा छ राइट तर एज ए ह्युमन बिङ हामी सबैको पहिलो एउटा धर्म के हुनु पर्यो भने नि यदि कोही राम्रो गरेर त्यसलाई प्रोत्साहन गर्ने त्यसलाई गलत भ्रम फैलाएर गलत नाम दिएर अपवाह नगर्ने त्यो चाहिँ मलाई लागेको छ राइट सो यो गरिदिँदाले अझै राम्रो थियो जस्तो मलाई लाग्यो अब हजुरहरूको लाइक अब सपोर्ट माया अब जे भन्नुहुन्छ यसमा म छँदैछु तर यो आजको यो 5 मिनट मेरो रिक्वेस्टको साथ यो लिएर पक्का जानु होला ओके बिकज लाइफ लङ हजुरले मलाई याद गर्नुहुन्छ यो लर्निङ हो एउटा साइन्टिफिक टेक्निक हो धेरै मेहनत रिसर्चले गरिएको प्रमाणहरू म हजुरलाई सिकाएर पठाउँछु बिकज माइन्ड भनेको सबैको एउटै हो युज मात्र गर्ने फरक हुन्छ बाँकी कुरा एउटै हो यो पेज के हो यसमा त हैदराबाद लेखेको छ नोबेल पछि यार भनेर नै लोकेसन तर नेपाली नेपाल छ नि त्यहाँ नेपाल छ ब्राकेटमा
इन हैदराबाद मिन्स प्लेस, जस्तो कि जजहरू अप्लाई गर्नु भएको नहीं यो त लन्डनकै हो कि, तर जजहरू जो मेरो आउने बेला यहाँ थियो नि, तब 5-6 जना मेरो खर्च धेरै बढ्नु भयो, सो उहाँले पनि मै त्यहाँकै दिएँ। सही डकुमेन्टको आधारमा चाहिँ नवलपजिया नेपाली हो भनेर भन्नुपर्ने हो डाक्टर साहब? नहीं मैले त्यहाँ देखाएँ, पासपोर्ट छ, पासपोर्ट त छ, तर गुगलमै यो डकुमेन्ट आउँछ भने त यो डकुमेन्टको आधारमा तपाईँलाई नेपाली भन्नु मिल्दैन नि? नहीं हजुरले गुड क्वेसन एउटा म क्ल्यारिटी गरिदिनु। जस्तो आज म यहाँ छु राइट, भोलि अमेरिका गएँ त नवलपजिया बाइ बर्थ नेपाली नै हो, त्यो नामको अगाडि कुन कन्ट्रीमा त्यहाँ लेखिएको हुन्छ के, सो त्यहाँ नेपाली लेखियो। अब भोलि म अमेरिका गर्दाखेरि इन अमेरिका आउँछ, त्यहाँ इन बम्बई आउँछ, इन सिङ्गापुर आउँछ, इन काठमाडौँ। जस्तो कि अब कोही नेक्स्ट हाम्रो काठमाडौँमै हुन गइरहेछ, किन अब साथीहरूको सपोर्ट पनि पाइयो भने फाइनेन्सियली पनि सजिलो हुन्छ भनेर उहाँलाई एफोर्ड गर्न सकिन्छ र बोलाएर गर्न सकिन्छ भनेर। सो अब यो काठमाडौँमै हुने, त्यो अब के आउँछ, इन काठमाडौँ आउँछ, त्यो ठाउँको नाम हो जहाँ भएको पनि। डाक्टर साहब यो मेमोरी पावर भन्ने चिज चाहिँ कुनै एउटा व्यक्तिको एकदमै होइन भन्नाले नितान्त भित्री त्यो ट्यालेन्ट हो कि यसलाई सिकाएर सार्वजनिक गरेर अरूले पनि जान्न सक्छ? भेरी गुड क्वेसन। पहिलो कुरा भगवानले चाहे त्यो व्यक्ति नेपालको होस्, अमेरिकाको होस्, जापानको होस्, हरेक व्यक्तिमा सेम इन्टेलिजेन्स हुन्छ। साइन्सले रिसर्च गरिसकेको हो, प्रुफ गरिसकेको हो, राइट? तर भएको त्यो क्षमतालाई कसरी युज गर्छ त्यो व्यक्ति टु व्यक्ति डिफरेन्ट गर्छ, राइट? सो पोइन्टमा भन्नुपर्दा हामी सबैको सेम मेमोरी हुन्छ र गुड न्युज के छ भने मेमोरी क्यान बी डेभलप, इट इज एन स्किल, आर्ट हो यो, कला हो यो कुनै बाई बर्थ यस्तो केही पनि हुँदैन, सबैको सामान्य हो। यस, इट इज स्किल, कला हो यो। यसमा जुक्तिहरूको चाहिँ कुनै अलिकति त्यो भन्नाले यस हजुरलाई भन्छु, जस्तो कि एउटा के छ भने काम गर्छ कि गर्दैन, हजुर ट्रिकहरूले काम गर्छ कि गर्दैन? गर्छ। सी एउटा के छ भने नि, पहिलो कुरो त हरेक व्यक्तिले के सिक्नु पर्यो भने ब्रेनको ल्याङ्ग्वेज, ओके? जस्तो एउटा दुःखको कुरो छ कि हामी ड्राइभिङ सिक्दा, हामी स्विमिङ सिक्दा हामी ठाउँमा जान्छौँ, राइट? तर जुन चिजले हाम्रो पुरा लाइफ हामीले धान्नु परेको छ, जो ब्रेन, त्यो ब्रेनको डेभलपमेन्टलाई हामीलाई केही थाहै हुँदैन। जस्तो कम्प्युटर किन्दा, मोबाइल किन्दा एउटा म्यानुअल पाउँछौँ हामी, कसरी युज गर्ने, कसरी युज नगर्ने। तर दुःखको कुरो हो हामी यो संसारमा जन्मेर आउँदाखेरि कसैले हामीलाई माइन्डको म्यानुअल दिएर हामीलाई पठाएको हुँदैन र जाने अनजाने हामी के गर्छौँ त्यसलाई मिसयुज गरिरहेको छौँ। सो जो टेक्निक्सहरू वर्ल्डमा छ रिलेटेड टु माइन्ड, इट्स अल वर्क्स लाइक अ मेन्टल टुल हो र यो थाहा पाएपछि हरेक व्यक्तिले सजिलै तरिकाले गर्न सक्छ। कसैले तपाईबाट जान्न चाहे भने त्यो ढङ्गको स्किलहरू तपाईले प्रोभाइड गर्न सक्नुहुन्छ? यस यस यस, हामी त निरन्तर गरेको थियो, वर्षौंदेखि गरेको थियो। नेपालको तपाईको लाइक डिफ्रेन्ट सिटीहरूमा, तपाईको देश विदेशमा हामी गर्दै आएको कामै यही हो, व्यक्तिलाई सिकाउँदै। आजसम्म कतिलाई सिकाउनु सर? यो तपाईको अब यस्तो छ, मेरो डाटा अनुसार तपाईको 92,000 छ, 92,000 मेरो डाटामा, तर जुन अर्गनाइजरको डाटा त्यो लाखमा छ, मतलब मेरोबाट 92,000। जस्तो कि सर यो मेमोरी भन्नाले यो ट्यालेन्टै गाउँको ट्यालेन्टै हो हैन? हजुर। यो त अहिले गिनिज बुकमा हजुरले नाम लेखाउनु भयो, नेपालको नाम राख्नुमा एकदमै हामी धन्य छौँ हैन? थ्यांक यू भेरी मच। तर यसलाई चाहिँ अरु अध्ययन रिसर्चहरुमा कसरी प्रयोग गर्ने त? खाली मेमोरी किङ मात्रै भनेर त्यसले अरु नाही, करेक्ट, गुड क्वेशन, भेरी गुड क्वेशन। सी मैले अघि एउटा कुरा भनेको थिएँ जुन हजुरले सायद ध्यान गर्नु भएको होला, ब्रेनको एउटा के हुन्छ, ल्याङ्ग्वेज हुन्छ, ओके? ब्रेनको ल्याङ्ग्वेज हामीलाई थाहा छ कि संसारमा याद पर्ने चिज हामीले तीनटा चिज मात्रै हुन्छ, या त त्यो नम्बरको भरमा हुन्छ, या त्यो तपाईको वर्डको आधारमा हुन्छ, या त रियली पिक्चरको आधारमा। यो तीनटा बाहेक सायद चौथो छ जस्तो मलाई लाग्दैन। र यो तीनटा चिज कसरी माइन्डमा जान्छन्, कसरी स्टोर हुन्छ, कसरी प्रोग्रामिङ हुन्छ, यो कुरा व्यक्तिले बुझ्यो भने सजिलो हुन्छ। सी एउटा कुरा के छ भने नि, सिम्पल भन्नु पर्दा हजुरले हिँडेर जानुहुन्छ नि, जहाँ बाटो त्यहाँ मानौ 2 घण्टाको छ भने ड्राइभिङ धेरै मुस्किलले सिक्नुहुन्छ, मेहनत गरेर मानौ 15 दिन 1 महिनाको प्र्याक्टिसले, तब त्यही बाटो 15 मिनट आधी घण्टा भित्र हजुरले क्रस गर्नुहुन्छ, राइट? सो मिन्स यो ब्रेनको एउटा जुन फंक्सन हो नि, यो ल्याङ्ग्वेज जुन हो नि, यो हरेक व्यक्ति, त्यसलाई रिक्वेस्ट गर्छु हजुरले 5 मिनट एउटा टाइम दिनु होला, ताकि लाइफ लङ हजुरले एउटा याद रहन्छ कि नवलपजियारबाट एउटा चिज पायो भने, बिकज यो भेरी इम्पोर्टेन्ट हो र हरेक व्यक्तिले थाहा पाउने चिज हो। डाक्टर साहब यस्ता कुरा त धेरैले गर्छन् हैन, तर जनताले विश्वास गरिराखेका हुनन्। एउटा सत्य कुरा के हो भने म एकदमै कम सम्झिन्छु, बिर्सिहाल्छु हरेक कुरा। भेरी गुड। अब मैले मेरो मेमोरी पावर कसरी बढाउने? भेरी गुड। म हजुरलाई के यहाँ बोलाउन सक्छु? अवश्य। ठीक छ, ल म अब के गर्छु भने एकछिन प्र्याक्टिकल कोही पेन दिनु होला यदि बोक्नु भएको छ भने, र उहाँलाई एउटा म प्रुफ देखाउँछु कि उहाँको मेमोरी कम छैन के वास्तवमा,
उहाँले लागेको मात्रै हो सर तपाईलाई र बिर्सिहाल्छु त्यही त सिस्टम हो हजुरकै नाम बिर्सिन्छु एकछिन सर एउटा कुरा थ्याङ्कफुल भन्नुहोस् भगवानले कि तपाईँ बिर्सिनुहुन्छ थाहा छ किन भगवानको यो राम्रो देन मानव जातिको लागि उसले बिर्सिन सक्छ यदि बिर्सिन नसकेको भए हरेक ट्रेजेडी माइन्डमा राखेर उसले अगाडि लाइफमा बढ्नै सक्दैन तर यो टेक्निकले के काम गर्छ भने सही समयमा सही कुरालाई याद गर्नको लागि सपोर्ट गर्नको लागि त्यति मात्रै हो म पनि बिर्सिन सक्छु एभ्रीबडी ह्युमन बिङ्स तर सिस्टम फलो गरेपछि चाहेको कुरालाई सजिलो माइन्डमा चाहेको कुरा याद गर्नु त्यति मात्रै यसमा फरक छ जी र अहिले म सबैलाई एउटा प्र्याक्टिकल गराएर सबैलाई म पठाउँछु बिकज गरौँ सर प्र्याक्टिकल गरौँ ल थ्याङ्क यू ओके म एकदम फास्टमा गरिदिनु ल हामीलाई एउटा डेमो भयो एउटा कुरा म के प्रुफ गर्न चाहन्छु तपाईहरुकैबाट ल जति वर्ष ठिक छ जसले उब्रो भएको छ प्लिज मेरो अनुसार फलो गर्नु होला त्यो 30 सेकेन्ड त्यसपछि एउटा प्र्याक्टिकल यहाँ भाइलाई राखेर म गराउँछु ओके ल तपाईले लेख्नु पर्दैन खाली गर्नुस् म जे भन्छु अहिले लेख्नु पर्दैन हातलाई फ्री राख्नुस् र बस्नुस् या कि मानवको माइन्ड सबैको समान एउटा फिल गराउनलाई तपाईले राइट ओके नाउ एभ्रीबडी रेडी यस रेडी ओके यसमा एक दुई जना आँखा खोलेर राख्नुस् ताकि मलाई लागोस् कि सरले आँखा किन बन्द गराउनु भयो एक दुई जना आँखा पनि खोलेर राख्नुस् तर रिजल्ट फिल गराउनको लागि म चाहन्छु कि सबैजना एकचोटि आँखा बन्द गर्नुस् त क्लोज योर आइज यस सो एक जना प्लिज अन द डाइस विथ पेन ल्याउनुस् ताकि म भन्छु र कोही लेख्नु पर्ने होला वर्ड ताकि त्यो वर्ड सही छ कि छैन यस एनीवन म हजुरलाई के शब्द भन्छु र हजुरले आफ्नो नेचुरल टेक्निकबाट कम्फर्टेबली स्टोर गर्ने कोसिस गर्नु कति सक्नुहुन्छ यो हजुर नेचुरल तरिकाले त्यसपछि केस भएन अहिलेको अहिले हरेक साथीले मैले भनेको साथ गर्नु हो भने मैले भनेको सब तल माथि माथि तल सबैले गर्न सक्नुहुन्छ राइट सो एउटा प्रुफ तपाईहरुको लागि र कोही प्लिज एकजना लेख्नु होला बिकज म र्यान्डमली वर्ड बोल्न गइरहेको छु ओके के बोलेको छु फेरि तपाईले त्यहाँ थाहा पनि हुनु पर्यो सो कोही एकजना को लेख्न चाहनुहुन्छ एनीवन कोही एकजना यस रेसमा स्पेलिङको चिन्ता नगर्नु होला सिम्पल इंग्लिश वर्ड भन्छु नेपालीमा त वर्ड लेखे पनि केही फरक पर्दैन हजुरले पेनलाई राख्नुस् त्यहाँ ताकि हजुरलाई सजिलो होस् ल हजुरलाई कम्फर्टेबल छ पक्का ल गुड हस् भेरी गुड थ्यांक यू हस् ल अब म हजुरलाई वर्ड भन्न गइरहेको छु हजुरले माइन्डमा राख्ने कोसिस गर्नुस् ल ओके ल इंग्लिश वर्ड नै दिन्छु म डन ओके जंगल मैरिज मैंगो सीजर गोल्ड कॉइन थ्रोट डॉक्टर कैमल न्यूज़पेपर बाबुराम भट्टराई अहिले सिम्पली र्यान्डमली 18 राइट अब हजुरले मलाई सुनेको वर्ड रिपिट भन्दै जानुहोस् त जंगल मैंगो मैरिज डॉक्टर बाबुराम भट्टराई अलि दक्षिण पूर्व भयो उत्तर दक्षिण भयो अब हेर्नुस् यसमा एउटा सिम्पल फंक्शन सबैजना कृपया यहाँ त्यो सिस्टम एप्लाई गर्नु होला र एउटा प्रमिस गर्छु यहीबाट क्यामेराको अगाडि हजुरहरुलाई यदि लाग्यो कि हजुरको बच्चा र फ्यामिलीको लागि डबल पजाएर के गर्न सक्छ आई ग्यारेन्टी यु हजुरहरुलाई के प्लस त्यसमा म पक्का दिन सक्छु तर एउटा एज अ प्यारेन्ट्स याद राख्नु होला बच्चाको लागि हमेशा करेक्ट नगर्नुस् कनेक्टिभिटी बढाउनुस् यदि तपाईको बच्चासँग तपाईको प्यारेन्ट्स कनेक्टिभिटी राम्रो छ भने नि तपाईको बच्चाले एक्स्ट्राअर्डिनरी रिजल्ट तपाईको लागि दिन्छ तर हर वक्त पढिस गरिन्छ त्यो होइन कसरी पढ्न र सबैलाई मोटिभेट गर्ने सो हामी स्टार्ट गरौँ ल सो हजुरले आँखा बन्द गर्नुस् हजुरलाई सजिलो हुन्छ र जो गर्न चाहनुहुन्छ फिल गर्न चाहनुहुन्छ यसमा वर्ड म भन्छु हजुरले पिक्चर हेर्ने र सिनेमा जस्तो एकछिन पछि अर्को गर्नु होला राइट सो थ्यांक यू सर स्टार्ट गरौँ या घाँटी पनि नहलाउने आवाज पनि निकाल्ने बडी पनि चलाउने र वन बाइ वन पिक्चर बिस्तारै हेर्दै जाने ठुलो जंगलमा हुनुहुन्छ त्यो जंगलमा म्यारेज भइरहेको छ हेर्नुस् म्यारेज फंक्सन त्यो म्यारेजलाई ठुलो ठुलो म्याङ्गो दिएको छ हेर्नुस् त्यो म्याङ्गोलाई ठुलो सिजरले काटिरहेको छ हेर्नुस् त ठुलो सिजरले काट्दाखेरि गोल्ड कोइन तल झरेको छ त्यो गोल्ड कोइन खाँदा थ्रोटमा अड्केको छ हेर्नुस् त थ्रोट के थियो पहिला जंगल आवाज ननिकाल्ने ठुलो जंगल त्यसमा म्यारेज भइरहेको थियो सबैलाई ठुलो म्याङ्गो दिएको थियो म्याङ्गोलाई सिजरले काटिरहेको थियो त्यसबाट गोल्ड कोइन तल झरिरहेको थियो गोल्ड कोइन झर्दा थ्रोटमा अड्कियो थ्रोट पछि डक्टर क्यामलमा बसेर गइरहेको छ हेर्नुस् पिक्चर क्यामलमा को छ तपाईको क्यामल न्यूज़पेपर पढिरहेको छ हेर्नुस् त फनी थिङ न्यूज़पेपर खूब पढे कसको बारेमा बाबुराम भट्टराईजीको बारेमा हेर्नुस् पिक्चर बाबुराम भट्टराईको बारेमा यस्तै प्रोसेस अगाडि जान्छ म एकचोटि अब उहाँलाई रिभिजन दिन्छु फाइनल तपाई सुन्नुस् ल आँखा बन्द गर्नुस् म रिभिजन दिन्छु पिक्चरको धेरै ठुलो जंगल त्यसमा म्यारेज भइरहेछ सर ठुलो म्याङ्गो दियो म्याङ्गोलाई सिजरले काटिरहेछ सिजरले काट्दा गोल्ड कोइन पछि थ्रोट पछि डक्टर केमा गइरहेछ क्यामल ठुलो क्यामल के गइरहेछ न्यूज़पेपर र कसो बाबुराम भट्टराईको बारेमा
सो वर्ड के थियो म फेरि भन्दिन्छु जंगल मैरेज मैंगो सीजर गोल्ड क्वाइन थ्रोट डॉक्टर कैमल न्यूज़पेपर बाबुराम भट्टराई हजुर एकचोटी यहाँ आउनुस् प्लिज आई रिक्वेस्ट यू ल यहाँ आएर एकचोटी त्यो वर्ड गर्नुस् प्लिज जंगल मैरेज मैंगो त्यसपछि सीजर सीजर पछि गोल्ड क्वाइन त्यसपछि थ्रोट अनि डॉक्टर कैमल डाक्टर बाबुराम भट्टराई वेरी गुड राइट ताली त बजाइदिनुहोस् प्लिज तपाईहरुको लागि गर्नु भएको थ्यांक यू भेरी मच बस्नुस् भनेपछि स्टोरी क्रिएट गर्नु पर्यो यस नो त यो सिम्पल शब्द मैले अघि के भनेको थिएँ ब्रेनको ल्याङ्ग्वेज हो हाम्रो के थियो काम रिकल आउनु पर्यो राइट रिकल आएपछि सकियो ओके सो नम्बरको छुट्टै हुन्छ वर्डको छुट्टै हुन्छ पिक्चरको छुट्टै हुन्छ तर सिस्टम फंक्सन थाहा पाएपछि इट रियली वर्क्स तर एउटा कुरा मैले यो किन दाबी गर्न सक्छु भने हजुरले मेरो पेजमा हेर्नुहोला बलिउडको कलाकारहरू जसलाई म बचपनमा सिनेमामा त्यो व्यक्ति पनि मेरो वान टु सिकेको छ मेरोबाट बोल्नु भएको छ त्यो हेर्न सक्नुहुन्छ तपाईले मेरो युट्युब च्यानलमा या म अहिले पनि देखाउन सक्छु र अल टुगेदर पोइन्ट चाहिँ थियो रिक्वेस्टको साथमा हजुरले जुन आउनु भएको छ म नेपाली नै हुँ र म नेपाली नागरिक नै हुँ यति मलाई चाहिँ हजुरहरूले म जुन प्राउड फिल गरिरहेको छु त्यो प्राउड फिल गर्न हजुरले पनि मलाई ब्लेसिङ दिनुस् र साथ दिनुस् यति माया हो र अन्तमा यति भन्न चाहन्छु कि भ्रम जनतामाथि नफैलाइदिनुस् क्षमता छ पावर छ गर्नुस् आई प्रे टु पशुपतिनाथ जानकी माता कि तपाई सबैको कल्याण होस् तर भ्रम नगर्नुस् पावरले क्षमताले गरेर देखाउनुस् भ्रम फैलाएर हैन राइट सो यति भन्दै म यो टुक्याउँछु तपाई सबै आइदिनु भयो थ्यांक यू भेरी मच र धेरै आभार प्रकट गर्दिन्छु Congratulations once again. Congratulations, doctor. Thank you, sir. Thank you very much. Thank you.